एउटा महत्त्वपूर्ण कुराकानीका लागि हामी रहेका छौँ नेकपा माओवादी केन्द्रका केन्द्रीय सचिव डिलाराम आचार्य हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। पार्टी हार्यो कि जित्यो कि अब घट्दा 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 साइज त सानो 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 हुँदै हिँडेको है तपाईँहरूको पार्टी अहिले? मैले यसलाई यसो भनेको छु, माओवादी माओवादी जस्ता भएनौ। जनताले हामीलाई भनेको के हो भने, तिमी माओवादी माओवादी जस्ता भएनौ, तिमी काङ्ग्रेस काङ्ग्रेस जस्ता, एमाले एमाले जस्ता, अरू बुर्जुवा मधेसी मधेसी जस्ता भयो, माओवादी जस्ता हौ भनेर यसचोटि जनताले हामीलाई सिस्नो पानी लागेको, हामीलाई कारवाही गरेको होइन, मनबाट निकालेको होइन। तिमी माओवादी जस्तो हौ, हाम्रा मुद्दा उठाएर आऊ भन्ने कुरामा हामीलाई अलिकति सिस्नो लागेको हो। त्यही त, बेला बेलामा भावुक हुनुहुन्छ, महाधिवेशनतिर भावुक हुनुहुन्छ, चुनाव हारेपछि भावुक हुनुहुन्छ, हुनपर्ने बेलामा तपाईँहरू हुनुहुन्न, मूल नेतृत्व हुँदैन क्या? खोइ त माओवादी तपाईँले भनेकै जस्तो छास विषय हो नि त, माओवादी भनेको के हो यसको ओरिजिनल रूप भनेर त बाँकी रहेन, अस्तित्वको सङ्कटमा छ आज तपाईँहरू हुनुहुन्छ। आज तपाईँहरू माओवादी भनेको के हुनुपर्ने हो भने, बालेन शाहले रत्न पारकमा मकै बेचेर बेलुकी आफ्ना बच्चाहरूलाई एक छाकको जोहो गर्ने महिलाहरूको मकै उठाएर फालिदिँदाखेरि माओवादी त्यहाँ भेटिनु पर्ने हो। यो काठमाडौँ सुकिला मुकिलाको टाई लाउने कोट लाउनेहरूको मात्रै होइन, दुखी गरिब मजदुर किसानको पनि हो। यिनको उचित व्यवस्थापन नगरिकन यिनका पोलेका मकै ल्याएर डस्टबिनमा फाल्ने भनेको कुनै प्रगति उन्नति होइन भन्ने कुरामा माओवादी त्यहाँ भेटिनु पर्थ्यो। लामो समय आफूले बेचेका अङ्कुको मूल्य नपाउँदाखेरि नाङ्गो खुट्टा पुसको जाडोमा आएर चाहिने काठमाडौँमा धर्ना दिने किसानहरूको पछाडि दसौँ हजार माओवादी आएर त्यहाँ बस्नु पर्थ्यो। यस्तै यस्तै उत्पीडनको ठाउँमा अन्यायको ठाउँमा माओवादी जानु पर्थ्यो। त्यो कुरा हामीले छाड्दिउँ, त्यो कुरा छाडेको सजाय हामीलाई जनताले दियो भने कम्तीमा यति कुराको स्वीकारोक्ति तपाईँहरूमा छ कि तपाईँमा छ? तपाईँमा छ क्या त्यो कुरा चाहिँ? यसो मैले एक तहको पदाधिकारी तहका धेरै साथीहरूसित कुरा गरेको छु र उहाँहरूको सबैको एउटा निष्कर्ष एउटा रियलाइज स्वीकारोक्ति के छ भन्दाखेरि, हामी जनताबाट कटिएकै हो, जनताका मुद्दालाई निरन्तर उठाइरहने, चुनाव जिते पनि हारे पनि सरकारमा भए पनि नभए पनि चुनावमा भाग लिए पनि बहिष्कार गरे पनि निरन्तर जनताका मुद्दामा लड्न सकिएन भने हामी माओवादी भइरहन सक्दैनौँ भन्ने निष्कर्ष अहिलेको चुनावले चाहिँ नै हामीलाई राम्रो गरी सिकाएको छ र यो स्वीकारोक्ति चाहिँ नै आम पार्टीको बन्न पुगेको छ। यो माओवादी केन्द्रको एकजना पदाधिकारी भए पनि अहिले जनताले हामीलाई सिस्नु पानी लगाएकै हुन् भन्ने कुराको आत्मबोधमा छ भनेर बिल्कुल हामी माओवादी माओवादी जस्ता नभएको सजाय जनताले हामीलाई दिएको, हामी माओवादी माओवादी जस्ता हुन्थ्यौँ भने परिणाम यस्तो हुन्न। तपाईँले सरकारमा गएको माओवादी माओवादी कयौँ राम्रा काम पनि भएका छन्, त्यो कुरा बेग्लै हो, तर के हो भने सरकारमा गएर हामीले माओवादी जसरी काम गर्न सकेनौँ। स्थानीय चुनावमा हामीले गत चुनावमा जित्यौँ र करिब त्यसको आधा जति ठाउँमा हामीले हार्यौँ, जुन हाम्रो पोजिसन पुरानोभन्दा अलि राम्रो देखेको छ, त्यो त नयाँ ठाउँ जितेर हो, त्यहाँ किन हार्यौँ हामीले भन्दाखेरि, हामी त्यहाँ माओवादी माओवादी जस्तो भएनौँ, हामी शासक जस्तो भयौँ, जनताको सेवक भएनौँ, त्यस कारण हामीले हार्यौँ। यो कुरा त खुला खुला बहसमा ल्याउनुपर्छ, यो कुरा ढाँटेर छलेर जनतासित ढाँडछल गरेर होइन, हामी माओवादी माओवादी जस्तो हुन सकेनौँ आदरणीय जनसमुदायहरू, अब हुन्छौँ, अझै पनि हाम्रा कमजोरी कहाँ छन् भन्नुहोस्। सबै कुरा सत्य बोल्ने हिम्मत गरेर जनताको बिचमा जान पर्यो। तपाईँहरूको जनार्दन भन्ने यसपल्टको चुनावमा तपाईँहरूको सिस्नो पानीको निम्ति धेरै धेरै धन्यवाद भन्दै जान पर्यो जनता जनतासँग। तपाईँले यस्ता कुरा गर्नुभयो भने तपाईँलाई कारवाही गर्छ तपाईँको माओवादीले, आज कहाँ यस्तो भन्दै जान तयार छ र भने माओवादी? यसो यसो यो कुरा के छ भन्दा, सत्य कुरा बोल्ने यहाँ त ढाँटछुट गरेर गर्नुपर्ने बेला छ, गएर मिडियामा गएर पार्टी हार्यो भने सचिव बनाएको यही गर्नलाई हो भनेर कारवाहीको लिस्टमा तपाईँलाई पार्न सक्छन् माओवादीले? अहिले मान्छेले भन्ला, तर मूल स्पिरिट बुझ्ने मान्छेले यस्तो भन्दिनँ। माओवादी कस्तो पार्टी हो भने, तपाईँले नेपालका मुख्य तिनवटा पार्टीको महाधिवेशन सँगसँगै देख्नुभयो, तपाईँले चितवन महाधिवेशन पनि देख्नुभयो, काठमाडौँमै भएको काङ्ग्रेसको महाधिवेशन पनि देख्नुभयो, जहाँ नीतिगत विषयमा कुनै बहस नै भएन, तर माओवादीको करिब एघार दिन लामो महाधिवेशन पनि देख्नुभयो, जहाँ एघार दिनमध्ये सात दिन त नीतिगत विषयमा बहस भयो। त्यो नीतिगत विषयको बहसको निष्कर्ष के हो भन्दाखेरि, मैले प्रचण्डले बोलेको अन्तिम चाहिने समापन भाषणको कुरा गर्छु, उहाँले के भन्नु भन्दाखेरि, यो बहस जुन उचाइमा हुनु पर्थ्यो त्यो हुन सकेन, त्यस कारण यो महाधिवेशनबाट म सन्तुष्ट छैन, यसको लगतै पछि चुनाव सुनाव सिद्धिसकेपछि हामी विशेष महाधिवेशनमा जानुपर्छ,
विदेश विशेष महाधिवेशनमा कहाँ जानुपर्छ भन्दाखेरि नीतिगत छलफलको सँगसँगै हाम्रो जीवन व्यवहारमा हामी माओवादी माओवादी जस्ता भइरहेका छैनौँ। अरू अरू जस्ता बुर्जुवा जस्ता सहर पसेको चाहिने बाघ जस्ता जुन भएका छौँ यसलाई सुधार गरेर जीवन व्यवहारमै माओवादी बनाउनको निम्ति एउटा विशेष महाधिवेशन चाहिन्छ, एउटा निर्मम बहसको आवश्यकता छ भन्ने निष्कर्ष हो हाम्रो आठौँ महाधिवेशनको अध्यक्षको समापन भाषणको। त्यो स्पिडलाई हामीले पक्रिन सकेनौँ। त्यस कारण राजनीतिक रूपले हामी ठिक हुँदाहुँदै पनि हाम्रा दस्तावेजहरूमा ठिक कार्यदिशा हुँदाहुँदै पनि व्यवहार त हामी चाहिने काङ्ग्रेस काङ्ग्रेस जस्ता एमाले एमाले जस्ता बुर्जुवा जस्ता सहर पसेर चाहिने हराए जस्ता सहरले चाहिने निले जस्ता जुन भयौँ यो कुरालाई फर्काएर हामी जनताको दुःखीको गरिबको उत्पीडितको किसानको भर्खरै पाँच महिना अगाडि खुलेको पार्टीसँग लोकप्रिय मतमा तपाईँहरू प्रतिस्पर्धा गर्नुपर्ने अवस्थामा हुनुहुन्छ क्या। 17,000 मान्छे मरेर या मारेर आएको एउटा एउटा त्यो शक्ति हो नि त तपाईँहरू त सशस्त्र द्वन्द्वबाट आएको बन्दुकको नालबाट सत्ता परिवर्तन गर्छु भनेर आएको उथल पुथल गरेर आएको पार्टीलाई शान्तिपूर्ण ढङ्गले पाँचै महिनामा पनि गर्न सक्दो रहेछ नि त गर्ने मान्छेले तपाईँलाई यो जवाब तिन टुक्रामा दिन्छु। एउटा टुक्रा के भन्दाखेरि हामीले जुन संसदीय व्यवस्थाको अभ्यास गरिरहेका छौँ यो अस्ति पनि कुन साथीले कुन टेलिभिजनमा भन्दै हुनुहुन्थ्यो त्यो मेरो कुरा पनि हो यसभन्दा अगाडि धेरैचोटि म त्यसबारेमा बोलेको छु। यो के हो भने अल्पमतले बहुमतलाई शासन गर्ने व्यवस्था हो। हामी जुन क्षेत्रमा यो इन्टरभ्यू गर्दैछौँ यही क्षेत्रको कुरा गर्नु हो भने प्रकाश मान सिंहले भन्दा हार्नेहरूले ल्याएको भोट एक ठाउँमा जोड्नु भने धेरै माथि छ। दुई तिहाई भोटले चाहिने हार्यो वान थर्डले जित्यो यही होइन चुनाव समग्रमा अल्पमतले बहुमतलाई शासन गर्ने व्यवस्था हो यो संसदीय व्यवस्था। आज विश्वव्यापी रूपमा यो व्यवस्थाको के गर्ने विकल्प के हुनसक्छ भन्ने पनि बहस भएको छ त्यसलाई छोडिदिउँ। त यो अल्पमतले बहुमत यसबाट जन्मिने के हो भन्दाखेरि यसबाट जन्मिने चाहिने शासकहरू नै हो इलिटहरू नै हो यसबाट जनसेवकहरू जन्मिन सम्भव छैन। त्यो सम्भव हुनुपर्ने हो किनभने कम्युनिस्टहरू त विशेष धातुले बनेका हुन्छन् सामान्य भट्टीमा पग्लिन्नन् भन्ने कुरा हो नि कम्युनिस्टहरूको त त्यो विशेष धातुले बनेको कुरा व्यवहार त परिणत नहुनुको कारणले यस्तो भएको छ एउटा कुरा यो। अब अर्को जुन तपाईँले भन्नुभयो हामी चाहिने स्वतन्त्र पार्टीसित चाहिने प्रतिस्पर्धा गर्ने ठाउँमा पुग्यौँ भन्ने कुरा अब पार्टीहरू नयाँ आउने स्वागत योग्य कुरा हो। यो चाहिने के अरे गणतन्त्र भनेको फुलबारी हो यसमा केही नयाँ बिरुवाहरू सुन्दर मान्नुपर्छ। माओकै कुरा गर्नुहुन्छ भने सयौँ थुङ्गा फुल के अरे सबै फुलबारीलाई फुल्न दिनुपर्छ सयौँ फुलहरूलाई फुल्न दिनुपर्छ भन्ने चाहिने माओको कुरा पनि हो। तर यो फुलबारीमा फुल आए यो राम्रो कुरा हाम्रा मतदाताले चाहिने राम्रो गरी हामीले जुन भनेका छौँ नि 62-63 आन्दोलन 10 वर्ष जनयुद्धपछि जनताको चेतना चाहिने भत्तै नेपालीको माथि उठ्यो भनिराखेका छौँ यो भनाइमाथि प्रश्न चिन्ह खडा भयो अहिले यहाँ आए आफूले हार्दाखेरि जनताको होइन हामी राजनीति गर्ने मान्छौँ हार जितको कुरा छोडिदिनु सुन्नुहोस् त्यो के हो भन्दाखेरि तपाईँले भन्नुभयो 5 महिना अगाडि जन्मिएका पार्टीले तपाईँसित प्रतिस्पर्धा गरे प्रतिस्पर्धा गरे राम्रो छ हाम्रो त्यसमा चाहिँ रास डार छैन जित्न पनि सक्थे त्यो त्यसलाई बेग्लै राखिदिनुहोस् त जनताले तपाईँले मैले हामी जनता पनि हो नि तपाईँ पत्रकार हो म नेता हुँ तर जनता पनि हो हामीले मत हाल्दाखेरि कला हाल्ने कमसेकम त्यसको नीति के हो सिद्धान्त के हो कार्यक्रम के हो भोलि त्यसले देशलाई लैजाने कहाँ हो अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा त्यस्तो दृष्टिकोण के हो अर्थतन्त्रको बारेमा के हो यो कुरा त क्लियर हुनु पऱ्यो नि। यो कुरा क्लियर नभइकन एउटा हल्लाको भरमा हामीले जुन भोट दिन्छौँ यसले चाहिँ हाम्रो चेतना स्तर माथि उठ्यो भन्ने कुरालाई खण्डित गरेको छ। मानौ ती मान्छेहरूले अथवा मतदाताले तपाईँले भनेका जस्ता चिजमा व्यापक कुरा नबुझिकन मतदान गरे तर काङ्ग्रेसलाई को भारी बोकेर हिँडिरह माओवादीलाई भोट हाल्नुभन्दा त त्यही ठिक भनेर हाले पनि कि भनेर सोच्ने कि नसोच्ने त नै यसो हो त्यहाँनिर चाहिँ कहाँ तर्क छ क्या तपाईँहरू हिजो चाहिँ शेरबहादुर देवाललाई 40 बुँदे मागपत्र लिएर बन्दुक बोकेर हिँडेको पार्टी हो नि त आज शेरबहादुर देवाललाई कान्धमा बोकेर हिँड्नु भएको छ। यसो राजनीतिमा यसो शेरबहादुर देवाललाई हामीले बोकेर हिँड्नुपर्ने कुरा त बाध्यता हो नि। देश जहाँसुकी जाओस् संविधान जहाँसुकी जाओस् सदन जहाँसुकी जाओस् कुनै एकजना मान्छेले केपी ओलीले उहाँको सनकले जेसुकी होस्
किनभने तपाईको तपाईको च्यानल पपुलर छ मलाई थाहा छ मैले हेर्छु तपाईको लगातार आउने इन्टरभ्यू तपाईले एउटा घटना मात्रै भन्छु राष्ट्रपति भन्दा त देशमा कोही पनि माथि छैन र लिखित कानूनमा संविधान भन्दा माथि पनि केही पनि छैन संविधानमा लेखिएको अनुच्छेद अनुसार शपथ ग्रहणको बेहोरा चाहिँ राष्ट्रपति महोदयले पढ्नुहुन्छ सत्य निष्ठापूर्वक प्रधानमन्त्रीको शपथ लिइरहेका केपी ओली बोल्दिनन् दोस्रो पल्ट पढ्नुहुन्छ राष्ट्रपतिले सत्य निष्ठापूर्वक र केपी ओलीले पछाडि गएर के भन्छन् भने त्यो पर्दिन मेरो यो बनावटी कुरा होइन नि त्यो पर्दैन केपी ओली सिधा आँखा जुदाएर भन्न सक्छु मैले संविधानमा लेखिएको कुरा राष्ट्रपतिले पढेको कुरालाई त्यो पर्दैन भन्ने कुराको मानसिकता के हो हामीले केपी ओलीलाई झुटो आरोप लागेको यो केपी ओलीले त संविधान च्याचुत पारेर भए पनि आफू चाहिँ सत्तामा बसिराख्ने खेलमा गएका हुन् भन्ने कुराको प्रमाण हो यो राष्ट्रपतिलाई आदेश दिन सक्ने केमा भन्दाखेरि संविधानको लिखित विषयमा फेरि कुनै मौखिक छलफल विषयकोमा होइन यो जुन एउटा चाहिँ डिक्टेटरसिप तानसैपूर्ण मानसिकता हो त्यसको विरुद्ध लड्दै जाँदाखेरि शेरबहादुरसित हातेमालो गर्ने शेरबहादुरलाई प्रधानमन्त्री बनाउने काङ्ग्रेससित एकता गर्ने कुरा त त्यो बाध्यतावश भएको कुरा हाम्रो रहरले होइन हामीले गठबन्धन चुनाव जित्न या हार्न बनाएको होइन यो गलत प्रचार हो हामीले त गठबन्धन केपी ओलीले निर्वा द्वितीय बहुमतको आफ्नो हातको सरकारलाई चाहिँ आत्महत्या गरेर मार्न खोजेपछि सदन विघटन गर्न खोजेपछि संविधान च्याचुत पार्न खोजेपछि बनेको गठबन्धन जस्ताको तस्तै चुनावमा गयो कतिपयले बाहिरबाट हेर्दा के पनि भन्न सकियो भने गठबन्धन गर्दा त यो हरिविजुग समाजवादीको यदि एकल एकल प्रतिस्पर्धामा गएको भए त के हुन्थ्यो होला तपाईँलाई मैले एउटा कुरा त्यसो भन्न पाइकन गठबन्धनमा सिटको बाँडफाँड हुँदै गर्दाखेरि 22 सिटमा मैले ठ्याक्कै डायरी ल्याइनँ भन्न त सक्दिनँ मैले तपाईँले भोलि भन्न सक्छु 22 सिटमा कुनै पनि दलको दाबी थिएन माओवादीको 22 सिटमा यो माओवादीले जित्ने ठाउँहरू हुन् यसमा हाम्रो दाबी छैन भन्ने कुरा त गठबन्धनको मिटिङमा माइनेट भएको कुरा हो तर हामी 22 होइन 17 खुम्चिन पुग्यौँ अब यसको पछाडिका विभिन्न कारण छन् र यसमा मुख्य कारण के छ भने अब तपाईँले खोलेर हेर्न सक्नुहुन्छ आज केही पत्रिकाले लेखेका पनि रहेछन् मत कसरी गयो समानुपातिको के छ भनेर त्यो हेर्दाखेरि पनि स्पष्ट तस्बिर देखिन्छ त्यो समाजवादीको मत हेर्दा त जम्मा 6 ठाउँमा तपाईँहरूको अग्रता छ अरू पार्टीको भन्दा जम्मा 6 सिट जित्ने रहेछ माओवादीले भन्ने देखियो नि अहिले त त्यसरी समाजवादीबाट त्यहाँबाट हेर्दाखेरि त्यो देखियो तर अर्को साइड के देखियो भन्दाखेरि काङ्ग्रेसको चाहिँ हाम्रो माओवादीको मत काङ्ग्रेसलाई चाहिँ सरै गयो काङ्ग्रेसको मत हामीसँग आएन ए त्यो काङ्ग्रेसको एउटा पाटोले नामै लिएर भन्दाखेरि गगन र कोइराला शेखर कोइरालाकोहरूले त्यो समूहले माओवादीलाई भोट नहाल भनेर भन्यो त्यसको त्यसको सट्टामा अरू अरू XY जेटलाई भोट हाल बरु माओवादीलाई नहाल भन्यो उनीहरूले गोप्य सर्कुलर गरे भन्ने कुरा छ सर्कुलर मेरो हात परेको छैन तर तपाईँसँग पहिला त गठबन्धन गर्नै हुन्न भनेर अड्डी लिनुभयो पछि त्यो गठबन्धन गर्नुहुन्न भन्ने कुरा दबाउनु भयो आफैभित्र किनभने आफैले हार्ने खतरा भयो भोट त माओवादीको आफ्नो क्षेत्र नै चाहियो नि त्यस कारण गठबन्धन गर्नुपर्छ भन्नेमा त जानुभयो तर भित्रबाट चाहिँ माओवादीलाई भोट नहाल भन्ने किसिमले उहाँहरू खेल्नुभयो विशेष गरी काङ्ग्रेसको एउटा पक्षले हाल्यो संस्थापन पक्षले सके जति इमान्दारीपूर्वक हाल्यो एउटा पाटो यो अर्को के छ भन्दाखेरि फेरि काङ्ग्रेस चाहिँ नै क्याडर बेस पार्टी होइन कम्युनिस्ट जस्तो मास बेस पार्टी हो मास बेस पार्टी भनेको मासले आफ्नो किसिमले पनि सोच्छ यस्ता सूचनाले पनि काम गर्छ किनभने टोटल मास पार्टी होइन फेरि काङ्ग्रेसका पनि कार्यकर्ता त छन् नि त्यसमा त क्याडर पनि छन् क्याडरसम्म त्यसले काम गर्छ मासले फेरि आफ्नो किसिमले सोच्ने कुरा पनि हुन्छ तर उहाँहरू दुई खास गरेर काङ्ग्रेसको इतर पक्ष भन्ने चलन छ उहाँहरूको भाषामा त्यो इतर पक्षले चाहिँ नि माओवादीलाई धेरै सिट लिएर आउन दिन हुन्न यसले प्रधानमन्त्रीको दाबी गर्छ भोलि धेरै आयो भने सके जति घटाऊ एकजना पत्रकारले त सम्भवतः तपाईँको मिडियामा कि कहाँ भन्दै हुनुहुन्थ्यो मैले त बाहिरै सुने 18-19 झार है 17 झार है माओवादीलाई भनेर खुलेआम काठमाडौँबाट चाहिँ देशभरि फोन गरेको पनि हाम्रै आँखाले सुन्यौँ भन्ने कुरा पत्रकार साथी चाहिँ प्रेसमा बोल्दै हुनुहुन्थ्यो जे तपाईँहरूले उठाइरहनु भएको छ होइन शीर्ष तहमै केन्द्रीय तहका नेताहरू माओवादी केन्द्रका खास गरी गगन थापाले चाहिँ घन्टीसँग मिलेर माओवादी हराए भन्ने आरोप तपाईँहरूको साइडबाट लागिरहेको छ देखिन्छ त्यो हो मिले त्यो उनीहरूले जान्ने कुरा हो
माओवादी हराउनु पर्छ माओवादीलाई भोट दिन भन्नु भन्ने क्याम्पिङ उहाँहरूले गर्नुभयो र गोप्य सर्कुलर नै जारी गर्नुभयो। चुनावको 5-7 दिन अगाडि म त फिल्डमा थिएँ, त्यस्तो भयो अरे एउटा सर्कुलर जारी भयो अरे भन्ने कुरा चाहिँ अहिले आएको थियो हल्ला। त्यसलाई खोज्दातिर बुझ्नतिर लागिएन। अब चुनावमा यस्ता हजारौँ कुरा आउँछन्, यसलाई पताउन हुन्न भन्ने किसिमले हामीले डिल गऱ्यौँ। तर परिणाम आउँदाखेरि के देख्यो भन्दाखेरि काङ्ग्रेसको मत माओवादीतिर सिफ्ट भएन, माओवादीको मत चाहिने काङ्ग्रेसमा इमान्दारी साथ चाहिने गयो। अब केही ठाउँमा हारे होलान्, केही ठाउँमा जिते होलान्, त्यो कुरा आफ्नो ठाउँमा छ। र काङ्ग्रेसको मत चाहिने गम्भीर विषय भएन, गठबन्धनमा उठ्छ नि, उठ्ला नि त यो विषय। काङ्ग्रेसको एउटा खेमाले सर्कुलर जारी गरेरै गठबन्धनमा रहेको एउटा घटकलाई भोट नहाल्नु भन्ने विषय त सिरियस कुरा भयो होला नि तपाईँको साइडबाट हेर्दाखेरि त। नै यो सिरियस कुरा हो, उठ्छ यो विषय। यी सबै कुरा उठ्छन्, समीक्षा पनि हुन्छ गठबन्धनको, यो पूर्ण आउन दिनुहोस्। तर फेरि अर्कोतिर के हो भन्दाखेरि अब यो सबै कुरा हेरेर हामी फेरि गठबन्धन भत्काउने टहमा जान्नु, किनभने कुनै एउटा मान्छे गैर जिम्मेवार भयो, एउटा पाटो पार्टीभित्रको एउटा गुट गैर जिम्मेवार भयो भनेर माओवादी गैर जिम्मेवार हुन्न। हामीलाई डर के लाग्छ भने अब अहिले माओवादी संयम भएर यी सबै कुरालाई पचाएर चाहिने गठबन्धनलाई जोगाएर सरकार निर्माण गर्नेतिर नजाने हो भने, सरकार निर्माण गरेर त्यसलाई टिकाउनेमा हामीले मेहनत नगर्ने हो भनेदेखि अर्को 6-8 महिनापछि देशले अर्को चुनाव भोग्नुपर्छ र हाम्रो जस्तो गरिब देशलाई फेरि अरबौँ खर्च गरेर चुनाव चाहिने थियो। मेरो कुरा मिलेन नि त, तपाईँ अघि भन्दै हुनुहुन्थ्यो माओवादी माओवादी जस्ता भएनौँ होइन, त्यस कारणले गर्दाखेरि हामी आर्यौँ, जनताले सिस्नु पानी लगाए, फेरि यो गठबन्धन चाहिँ बचाइरहनुपर्छ, काङ्ग्रेसलाई आफै आफैमा चाहिँ एउटा दुईवटा पाटो सुनिन्छ, विरोधाभासपूर्ण सुनिन्छ। तर तपाईँ व्यवहारिक भएर सोध्नुहोस् त, माओवादीको कारणले तपाईँ एकजना मतदातालाई मैले सोध्छु, माओवादीले आएको सदनबाट सरकार बनाउनु, किनभने एउटा कन्डिसन बाहेक माओवादी बाहेकको सरकार बन्दिनँ नेपालमा, काङ्ग्रेस र एमाले मिल्नेको अवस्थामा बाहेक। अब त कयौँ मिडियाकर्मीले चाहिने अन्तर्वार्ता लिँदाखेरि मैले सुनिरहेको छु, माओवादी त सिद्धिहाल्यो त्यसका कुरा के गरौँ भनेर पनि सुरु गर्नुभएको छ। हामी त हेरेका छौँ लगातार, करिब करिब दिनभरिमा 8-10 घन्टा पनि हेर्छौँ कहिले काहीँ हामी मिडियामा मान्छेहरूका के आउँछन् मत भनेर। माओवादी त सिद्धिहाल्यो, अब यसका कुरा नगरौँ, अरूहरूका कुरा गरौँ भनेर चाहिने सुरु गरेको पनि म देख्छु। यो खालको चाहिने उहाँहरूले गर्नुभएको छ। माओवादी माओवादी जस्तो किन भएन भने जनतासित गाँसिएर आउन सकेन, हामी जनताभन्दा टाढा भयौँ, जनताका मुद्दाभन्दा टाढा भयौँ, एउटा पाटो यो। तर एउटा मतदाता भएको हुनाले मैले तपाईँलाई सोध्छु, माओवादीको अहिले पनि 30-32-35 सिट आउने सम्भावना छ, कहीँ न कहीँ एउटा परिस्थिति बाहेक माओवादी बाहेकको सरकार बन्दिनँ, चाहे एमाले बनाओस् चाहे काङ्ग्रेसले बनाओस्, या एमाले माओवादीको होस् या काङ्ग्रेस माओवादीको होस्, काङ्ग्रेस र एमाले मिलेको अवस्थामा बाहेक नेपालमा सरकार बन्ने माओवादी सहितको हो, माओवादी रोहितको सरकार बन्दिनँ। यो अवस्थामा तपाईँ मतदाता म मतदाताले सोचौँ, ल अब 8 महिनापछि अर्को चुनाव भयो, र त्यो चुनाव किन भयो भन्दाखेरि माओवादीले जनताले दिएको मतको कदर नगर्दा। तपाईँले यस्तो प्रश्न पनि गर्नुहुन्छ भोलि तपाईँहरूले, जनताले त लु थोरै दिए ठिक छ, तपाईँलाई 30 दिए 32 दिए 35 दिए त्यसलाई चाहिने सरकार निर्माणमा मेहनत नगर्नको कारणले अहिले खरबौँ रुपियाँको चाहिने जनताले चाहिने भार बोक्नुपर्ने, महँगी बोक्नुपर्ने अवस्थामा किन पुर्याउनु हो भन्दाखेरि त्यो बेलामा पनि जवाब हुन्न नि। यो दुइटै कुरा सँगसँगै जान्छ। संसदीय राजनीतिको जुन जिम्मेवारी हो त्यसलाई पनि हामी सँगसँगै निर्वाह गर्छौँ, तर फेरि सङ्गठनलाई के हो भन्दाखेरि पूर्ण रूपले जनताप्रति उत्तरदायी बनाएर जनताको मुद्दासित गाँसेर, भोलि मानिलिनुहोस् हाम्रै प्रधानमन्त्री हुन्छ, हाम्रै मन्त्री हुन्छ, हाम्रै पार्टीको गृहमन्त्री हुन्छ भने पनि त्यसको विरुद्धमा पनि हामी चाहिने सडकमा जाने, गिरफ्तार हुने, जनताको पक्षमा लड्ने, त्यस खालको एउटा जुझारु सङ्गठन जुझारु जनसङ्गठनबाट जानु, त्यो कुरा फरक फरक हुन्। त्यस कारण माओवादी जस्तो हुन यहाँ पनि जरुरी छ कि जनताले दिएको मतको कदर गर्ने पनि माओवादीको जिम्मेवारी। अब जस्तो अब जे भयो, एक खालले एउटा मतपरिणाम आयो, त्यहाँ धोका भयो या राम्रो भयो, जे भयो एउटा पिक्चर त आयो। यो गठबन्धन अप्राकृतिक थियो, गलत थियो, अब तिमीहरू यो बाटोबाट करेक्सन गर है भन्ने कहीँ न कहीँ त्यो सन्देश पनि जनमतमा छ भन्ने कोणबाट चाहिँ हेर्ने कि नहेर्ने, त्यसरी हेर्नुपर्छ भन्ने चाहिँ लाग्दैन तपाईँलाई अहिले पनि? नै अप्राकृतिक फेरि पनि काङ्ग्रेसै बोकेर हिँडिराख है माओवादी भने हो त यो सन्देशले अहिलेको मतपरिणामको रुझानले त्यो देखाउँछ त होइन? काङ्ग्रेस बोक्न हामी बाध्य भयौँ, अझै छ बाध्यता। किन बाध्य भयौँ भने काङ्ग्रेस दुईवटा कारणले बाध्यता छ। एउटा बाध्यता के छ भने नेपालमा शान्ति प्रक्रिया टुङ्गिएको छैन। शान्ति प्रक्रियाका 3 मुद्दा हुन् मुख्य, त्यसमध्येको संविधान निर्माण र सेना समायोजन टुङ्गियो एक किसिमले, तर यसको चाहिँ जुन सत्य निरूपण मेलमिलाप आयोग निष्कर्षमा पुग्नु पर्थ्यो। मेरो तपाईँ माथिको मुद्दा, तपाईँको म माथिको मुद्दा, आग्रह पूर्वाग्रह या चाहिँ पीडा जुन छ त्यसलाई एउटा निष्कर्षमा पुर्याउनु पर्थ्यो, त्यो पाटो हामीले टुङ्गाएका छैनौँ। त्यस कारण अहिले माओवादी र काङ्ग्रेसको सहकार्य यहाँनिर जरुरी छ,
माओवादी र काङ्ग्रेसले सहकार्य नगरेसम्म राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो मुद्दा निष्कर्षमा पुग्दिन, नम्बर एक। अर्को जुन गठबन्धनको निरन्तरताको निम्ति हामी प्रयासरत रहन्छौँ, रहन्छ कि रहन्न गठबन्धन त्यो हाम्रो हातमा मात्रै छैन, भोलि काङ्ग्रेस मातेर फड्किएर जान पनि सक्छ, लात्तीले हानेर जान पनि सक्छ, काङ्ग्रेस एमाले मिल्न पनि सक्छन्, या अर्को चुनावमा जान्छु मेरो सन्दर्भ यति तर के हो भने रिभ्यू गर्ने चरण हुन्छ नि, जस्तो अघि 74 सालमा तपाईँहरू एमालेसँग मिल्नु भएको थियो, 36 सिट प्रत्यक्षमा जित्नु भएको थियो, झन्डै दुई तिहाई नजिकको सिट वाम पार्टीहरूलाई दिएका थिए, भले त्यसभित्रका अन्तर्कुन्तर कथाहरू धेरै छन्, त्यो विभाजनसम्म एउटा दुःखद अन्त्य भयो, तर काङ्ग्रेससँग गठबन्धन गरेर जाँदा त स्वीकार गरेन नि त जनताले, तिमीहरू गलत ट्र्याकमा छौ है, अब फर्क समीक्षा गर त भनेको हो नि त यहाँनिर। एउटा शान्ति प्रक्रियाको कारणले हामी मिलेर जानुपर्छ, यो कुरा हामीले जनतालाई बुझाउन सक्यौँ कि सकिनौँ त्यो आफ्नो ठाउँमा छ। अर्को फेरि यो जुन गठबन्धन हो, अब यो गठबन्धन गर्नुभयो तपाईँहरूले, हामीले गऱ्यौँ, त्यो कुरा ठिक छ तपाईँहरूको कुरा, तर मैले के देख्छु भन्दाखेरि यो गठबन्धन त केपी ओलीले बनाइदिएको हो, यसको निर्माता नकारात्मक रूपले केपी ओली हो, यो गठबन्धन केपी ओलीले बनाएको, केपी ओलीले बनाएको, उहाँले सदन विघटन नगरेको भए, एकपल्ट नभएर दुई दुईपल्ट विघटन नगरेको भए, उहाँले राष्ट्रपतिलाई संविधानमा लेखिएको कुरा वाचन गर्दाखेरि समेत त्यसलाई उल्लङ्घन गरेर आदेश दिने तहको चाहिने घमण्ड प्रदर्शन नगरेको भए, तपाईँले भन्छ द्वितीय बहुमतको सरकार चाहिने द्वितीय बहुमत लिएको पार्टी विघटनको बाटोमा नलैदिएको भए, यो गठबन्धनै आवश्यक थिएन नि, हामी त इमान्दारी साथ गरेको हो, उहाँलाई त ढाई ढाई वर्ष प्रधानमन्त्री प्रचण्ड र ओलीले ढाई ढाई वर्ष गर्ने, पहिलो टर्म चाहिने ओलीले गर्ने, सेकेन्ड टर्म प्रचण्डले गर्ने भन्ने लिखित कागजको अगाडि पनि भयो पाँचै वर्ष तपाईँ चलाउनुहोस्, यो त तपाईँलाई थाहा छ मलाई पनि थाहा छ नि, त्यो तहको उदारता देखाउँदा समेत उहाँ चाहिने त्यसलाई चाहिने पचाउन सक्नु भएन, र जुन विघटन भयो त्यो विघटनलाई सहेर देश स्वाटै पछाडि फर्किने, फेरि नेपालीहरूलाई श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्रीमाज महाराज धीराजको सदारस उन्नति भन्ने ठाउँमा पुग्ने कि सयौँ थुङ्गालाई बचाएर राख्ने भन्दाखेरि बचाएर राख्ने, त्यसको निम्ति काङ्ग्रेस पनि चाहियो, त्यसको निम्ति मधेसवादी पनि चाहियो, त्यसको निम्ति माधव नेपालको चाहिने एकीकृत समाजवादी पनि चाहियो, त्यसको निम्ति मसाल राष्ट्रिय जनमोर्चा पनि चाहियो, त्यो सबै मिलेको त बाध्यतावश हो नि, हामी त एकीकृत पार्टी बनाएर समाजवादको यात्रामा अगाडि बढ्ने सपना लिएर घिरेका थियौँ, त्यसलाई चाहिने चकनाचुर पार्ने त केपी ओली हो, जनताले पत्याएन नि तपाईँहरूको कुरा होइन त, एकदमै कहिलेकाहीँ के हुन्छ भने हामीले जनतालाई राम्ररी बुझाउनु पनि सक्दैनौँ, कहिलेकाहीँ फेरि जनताले सही कुरा नपताउनु पनि सक्छ, त्यो त जनताको कुरा, आखिर आवरणमा यी सबै लोकतन्त्र संविधान रक्षा प्रतिगमन जे जे भने पनि त सत्ताकै खेल हो, यो सङ्ख्याकै खेल हो तपाईँहरूको भन्ने लाग्यो जनतालाई, त्यो ढङ्गले यो खालको मध्ये अझ कहीँ न कहीँ सुध्र भन्ने सन्देश त छ, तपाईँहरू सुध्रिन तयार हुनुहुन्न या सच्चिन तयार पनि हुनुहुन्न, फेरि पनि कहिलेसम्म चाहिँ केपी ओलीलाई प्रतिगामी भनेरै तपाईँहरूको राजनीति चल्छ भन्ने यस्तो निर्मम प्रश्न पो गर्नुपर्ने भयो त, अब तपाईँहरूलाई त्यो तपाईँहरूको प्रश्न ठिक छ, त्यो ती प्रश्नहरू आइपिनिरहेका छन्, तर जे हामीले भनेका छौँ हामीले त बनावटी कुरा त गरेका छौँ नि, तपाईँले मैले भोगेको कुरा हो नि, तपाईँ पनि क्यामेरा लिएर सडकमा हुनुहुन्थ्यो, हामी पनि चाहिने मसाल लिएर झन्डा लिएर चाहिने सडकमा थियौँ, तपाईँले मैले भोगेको कुरा गर्दैछौँ नि, मेरो बनावटी कुरा त बिल्कुल छैन, कहीँ छ भने भन्नुहोस्, यही आधारमा गएको, तर फेरि तपाईँले भन्दाखेरि यसो भनिरहँदाखेरि अर्को कुरा के भने जनताको जुन यो जुन आक्रोश हो हामीप्रति, त मैले जुन सुरुमै भने सिस्नु ल्याइदिएँ जनताले हामीलाई भनेर, यो सिस्नु किन ल्याइदिएँ भने जनताको एउटा प्रश्न छ, आम जनताको त्यो प्रश्न के हो भने राजनीतिक रूपले त तिमीले परिवर्तन गर्यौ, हिजो जेल नैमा बसेका भूमिगत बसेका मान्छेहरू तिमी चाहिने मन्त्री सांसद हुने के हुने चाहिने कोर्ट लगाएर हिँड्ने अगाडि पछाडि गाडी कुइकुइ पार्दै हिँड्ने ठाउँमा त तिमी पुग्यौ, तिम्रो जिन्दगी त बन्यो सुध्रियो, हाम्रो नि हाम्रो त जहाँको तहाँ छ, जहाँको तहाँ पनि छैन, हिजोभन्दा अझ बिग्रिँदो खस्किँदो अवस्थामा छ, यसको जवाब कसले दिन्छ, हाम्रो जिन्दगी कसले सुधार्छ, जनताको यो पनि प्रश्न, र यो प्रश्न सबभन्दा बेसी माओवादीलाई, र अब यसपछि माओवादी कुनै पनि रूपमा सरकारमा जान्छ भनेदेखि उसको प्राथमिक पहिलो मुद्दा के हुनुपर्छ भने जनताको जीवनमा कसरी सुधार गर्न सकिन्छ, आजको भोलि चमत्कार नहोला, पाँच वर्षमा एउटा जग बसाल दिएर आज कतारमा मलेसियामा दुबईमा काम गर्ने मान्छेलाई पनि मेरो घर मेरो गाउँमा मेरो समाजमा मेरो देशमा जग बस्यो, आजै म घर नफर्के पनि पाँच वर्ष भयो, यसको दुई वर्षपछि फर्किँदाखेरि त मेरो घर पनि वर्षको चाहिने के अरे महिनाको 10-12-15 हजार कमाउने ठाउँमा म पुग्छु भन्ने ठाउँमा हामीले पुर्याउन सक्यौँ, त्यो जग बसाल दिन सक्यौँ भनेदेखि मैले अघि भनेको सिस्नो पानीको कुरा सुध्रिने कुरा
त्यहाँ प्रकट हुनुपऱ्यो नि जीवन व्यवहारमा। हजुर, अब यहाँसम्म जस्तो हजुरले भनेको अहिलेलाई माओवादी केन्द्रको प्राथमिकता यही गठबन्धनको निरन्तरता हो, होइन त? सरकार बनाउने प्रश्न पनि यो गठबन्धन कायम रहनुपर्छ भन्ने ठाउँमा छौँ। अब गठबन्धन कायम रहँदाखेरि पनि अब सरकारको नेतृत्व को त अब त व्यक्तिमा पात्रमा जानुपर्ने विषय आइसक्यो, होइन? काङ्ग्रेसभित्रै पनि धेरैले अपेक्षा एक खाली आकाङ्क्षा राखेका छन्, त्यहाँ आधा दर्जन जति पुगेका छन्। अब प्रचण्ड आफैले पनि व्यक्त अव्यक्त रूपमा त्यो राखिरहनु भएको छ, तपाईँहरू पनि सके प्रचण्डलाई प्रधानमन्त्री बनाऊ भन्ने चाहना स्वाभाविक पनि हो। को त अब नेतृत्व को नै यसलाई यसरी एकचोटि हामी चाहिने नागरिक भएर सोच्यौँ भने एकपल्ट यो पल्ट प्रचण्डलाई प्रधानमन्त्री बनाएर जानुपर्छ। आज जुन मैले अघि भनेका जुन जनताका प्रश्नहरू छन्, असन्तुष्टिहरू छन्, त्यो असन्तुष्टिको सम्बोधन गरेर जाने हो भनेदेखि कमसेकम दुई बजेटसम्म प्रचण्डलाई काम गर्न दिनुपर्छ, त्यो हामी सबैले सहयोग गर्नुपर्छ। त्यो सम्भावना छ र त्यो क्षमता प्रचण्डमा छ कि नेपालको आम जनजीवनलाई बदल्ने, दुई वर्षमा बदलिन्छ भन्ने यो चाहिँ यो हवाई कुरा मैले गर्दै गर्दिनँ। दुई वर्षमा जनताको आम जीवन बदल्ने चाहिँ एउटा जग बसाल्न आशा क्या बदलिन्छ भन्ने आशा जगै बसाल्न सकिन्छ, यहाँबाट बदलिन्छ, यो आधार यो हो, त्यो चाहिँ प्रचण्डले गर्नुहुन्छ भन्ने विश्वास तपाईँ प्रचण्डको अगुवाईमा मात्रै सम्भव छ। तर तेस्रो पार्टी त्यो पनि पहिलो र दोस्रो भन्दा धेरै तलको पार्टीलाई चाहिँ सरकारको नेतृत्व जाँदाखेरि त्यो चाहिँ बलियो लोकतन्त्र हो त, यही भन्छ त अहिलेको हाम्रो समग्र, जस्तो तपाईँ त्यो पार्टीको सचिव हुनुहुन्छ, मेरो पार्टीको अध्यक्ष प्रधानमन्त्री होस् भने त्यो कुरालाई म एकदम स्वाभाविक हेर्छु। तर आम एउटा जनताले हेर्दा के अहिले प्रचण्डलाई प्रधानमन्त्री बनाउने अभिमत हो त यो यो निर्वाचन जनताले दिएको मत नै? अभिमत त यो हाम्रो देश विकसित हुन्थ्यो भने र तपाईँको मेरो प्रति व्यक्ति आय चाहिँ $3,000 जति हुन्थ्यो भने भोलि नै अर्को चुनावको घोषणा गरिदिनु पर्थ्यो, किनभने आएन कसैको पनि, अनुहार त सबैको देखेँ नि। तिमी प्रधानमन्त्री हौ भनेर त कसैलाई पनि पठाएन नि जनताले, त काङ्ग्रेसलाई पनि पठाएन, एमालेलाई पनि पठाएन, माओवादीलाई पनि पठाएन। यहीमध्ये एउटा छान्न त हामी बाध्य छौँ। एक फेरि हिजो शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु त माओवादी हो नि मरिमेटी लागेको त, प्रचण्ड हो नि मरिमेटी लागेको, हिजो हो नि त, हिजोको जनमतमा थियो नि त, हिजोको सन्दर्भमा थियो के, आज पनि जनमत, आजको फ्रेश म्यान्डेटले तेस्रो पार्टीलाई नेतृत्व गर तिमी भनेर दिएको त होइन होला फेरि पनि? नै दुइटै कुरा हो, तेस्रो पार्टीले गर्नै हुन् र भनेर पनि कसैलाई भोट हालेको छैन जनताले, पहिलो र दोस्रोले गर्नु पालो पालो खानु, तेस्रोलाई दिँदै नदिनु भन्ने पनि त होइन नि, पहिलो र दोस्रो हुनुहुने तेस्रो हुनै नहुने भन्ने पनि त कहीँ छैन नि दुनियाँमा। आज इजरायलमा चुनाव हुँदैछ, बिन्जुमिन नेतान्याहु चाहिँ प्रधानमन्त्री हो, यो संख्याको खेल हो, जसले संख्या पुर्याउँछ त्यो हुने, यो त आखिर सदनभित्र आदर्शका हिसाबमा एउटा आइडियोलोजिकल पोलिटिक्स हुन्छ नि जे, त्यसले पनि यही भन्छ त किन तपाईँ चाहिँ आदर्शको कुरा गर्ने भएर भने है मैले, हामी जुन मोर्चामा छौँ नि आदर्श त निरपेक्ष हुन्न, हामी जुन मोर्चामा छौँ हामी चुनावमा छौँ, पूर्व प्रधानमन्त्री अब हाम्रा पनि दुईजना छन्, मन्त्रीकै कुरा गर्नु पूर्व मन्त्रीको चाहिँ झन्डै 100 हारहारी हाम्रो पुग्यो होला, प्रदेश सदेश मिलाउँदाखेरि 200 जति पुग्यो होला, एउटा ठुला जमात लिएर हामी बसिरहेका छौँ। यो बेलामा हामीले चाहिने कोरो आदर्शको कुरा गर्यो कि आजको सापेक्षताको आदर्शको कुरा गर्दाखेरि यदि कुनै आग्रह पूर्वाग्रह नराखिकन प्रचण्डलाई 2 वर्ष गर हामी तिम्रो वरिपरि छौँ र तिम्रो आँटेर गर भन्ने हो भनेदेखि नेपाली जनताको जीवन बदल्ने एउटा जग बसाल्न सकिन्छ भन्ने तहबाट मैले पालो पालो पालोका हिसाबमा पनि प्रचण्ड हो कि त्यतै भन्ने हो अघिल्लो चुनावमा बनाइएको थियो, अब पालो पालो नै भन्नुहुन्छ भने पनि हो, तर के भने पालोको पुर्याउनुको निम्ति मात्रै होइन कि योग्यता क्षमताको हिसाबले हिजोको आन्दोलनको एउटा चाहिने नेताको हिसाबले र फेरि जनताको गुनासो भन्नुहुन्छ भनेदेखि अहिले त माओवादीमाथि धेरै देखियो नि, किन देखियो? गुनासो कहाँ हुन्छ भन्दाखेरि तपाईँलाई रिस कहाँ उठ्छ भने जहाँ माया हुन्छ त्यही रिस उठ्छ, जहाँ आशा हुन्छ त्यही आलोचना हुन्छ, विरोध हुन्छ, गुनासो हुन्छ। अहिले माओवादीमाथि गुनासो जुन छ त्यसलाई धोई पखाली गर्नको निम्ति पनि 2 वर्ष चाहिने कुनै बाधा अडचन बिना पुरै कार्यकालको पनि दाबी छैन, दुईवटा बजेट ल्याउन दिनुहोस् नेपालमा 2 वर्षका लागि नेपाली जनताको जीवन बदल्ने जग के हो भन्ने कुरा चाहिने खनेर देखाउँछ माओवादी, आदि कार्यकाल छोड्न पनि तयार, सुरुको आवश्यक पर्दा छोड्न पनि तयार, 5 वर्ष दिए त धेरै राम्रो, त्यो चाहिँ 2 वर्ष पछाडि लिनुहोस् न त नेतृत्व भन्ने कुरा काङ्ग्रेसले गर्यो भने तयार हो तपाईँहरू?
दुई वर्षसम्म यो हडल लिएर अर्को ठाउँमा गइसक्छ। मान्छेले राज्यप्रति, सरकारप्रति, सदनप्रति एउटा नकारात्मक दृष्टिकोण बनाइसक्छ। अहिले फ्रेस म्यान्डेटमा हामीले केही गर्यौँ, एउटा म्यासेज दियौँ भनेदेखि सकारात्मकतिर जान्छ। तर दुई वर्ष तपाईँ लटपट खेलाएर जानु हो भनेदेखि त तपाईँ र म पनि फेरि बसेर यसरी कुरा गरिदिनु, हाम्रो अर्कै नयाँ कुराहरू आइसक्छ। तर आज त काङ्ग्रेस तयार छैन नि तपाईँलाई नेतृत्व दिनको लागि। त्यो कुरा काङ्ग्रेसले विचार गर्नुपर्छ। काङ्ग्रेसभित्र पनि छ छजना साथीहरू मारामार्तपुरको छँदैछ। अब योग्यता क्षमताको किसिमले मै हुँ भन्ने चाहिने दाबी पनि गर्न सक्ने अवस्थामा तपाईँहरू हुनुहुन्न। शेरबहादुरजी पनि पाँच पाँच छ छ पल्टसम्म टेस्ट भइसकेको छ। नयाँ साथीहरूको पुराना साथीहरूको त्यो एउटा झगडा त छ, तर हाम्रो जतिको बलियो दाबी हामी सक्छौँ। अहिले त अब सौभाग्यवश बाबुराम भट्टराई पनि यहाँ केन्द्रित हुनुभएको छ, अरू केही बौद्धिकहरूलाई पनि केन्द्रित गरेर जान सक्यो भनेदेखि देशमा कायापलट हुने, कायापलट गरिन्छ मैले भनिरहेको छैन, फेरि पनि हेरौँला हामी दुई वर्षपछि कायापलट गर्ने जग बसाल्न सकिन्छ देश। त मैले अब चाहिँ काङ्ग्रेसले यदि प्रचण्डलाई प्रधानमन्त्री बनाउन तयार भएन भने त्यो अवस्थामा पनि तपाईँहरूको प्राथमिकता गठबन्धनको निरन्तरता हो या विकल्पमा पनि जान तपाईँहरू तयार हुनुहुन्छ त्यो अवस्थामा, प्रधानमन्त्री नपाएको अवस्थामा? होइन, जहाँबाट प्रधानमन्त्री पाइन्छ त्यहीँ हामी हिँड्दिनौँ। फेरि यो कुरा क्लियर छ, हो प्रधानमन्त्री नपाए पनि बस्ने, काङ्ग्रेसले दिएन प्रधानमन्त्री, प्रधानमन्त्रीकै शर्तमा चाहिँ नै हामी फेरि ओलीजीसित एमालेसित एकता गर्ने तहमा जान्नौँ। मैले यसो भनिरहँदा दीर्घकालीन हिसाबले फेरि हामी चाहिने वामपन्थीहरू एक ठाउँमा हुन जरुरी छ। नेपाललाई एक धक्का अगाडि बढाउनको निम्ति, समाजवादतिर लानको निम्ति यो गम्भीरता पनि हामीले बुझ्छौँ। तर ओलीजीले नेतृत्वमा बसेर जे क्रियाकलाप हिजो गर्नुभयो त्यो कारणले पनि अहिले एकता सम्भव छैन। एक अर्को, काङ्ग्रेसले मानेन प्रधानमन्त्री दिन, त्यस कारण हामी फेरि एमालेसित मिलेर प्रधानमन्त्री खाउँ भन्ने तहमा हाम्रो पार्टी जान्न। काङ्ग्रेसले प्रधानमन्त्री नदिएको अवस्थामा काङ्ग्रेसकै नेतृत्व स्वीकारेर भए पनि तपाईँहरू यही गठबन्धनको निरन्तरता चाहनुहुन्छ अहिले? त्यही त्यही नै हो ठ्याक्क चाहिँ केपी ओलीले ल त प्रचण्डजी आउनुहोस् कोर्स करेक्सन गरौँ, पहिला पनि तपाईँलाई मैले प्रधानमन्त्री नदिएकै कारणले यो सबै लफडा भएको, तपाईँ खानुहोस् प्रधानमन्त्री भनेको अवस्थामा पनि होइन म प्रधानमन्त्री बन्दिनँ, गठबन्धन चाहिँ चाहिन्छ, बरु मन्त्री सन्त्री खाएर बस्छु भन्नुहुन्छ प्रचण्डले? त्यो अस्ति एउटा अन्तर्वार्तामा उहाँले क्लियर क्लियर भनिसक्नु भएको छ, एमालेसितको सहकार्य प्रचण्डले प्रधानमन्त्री खाने शर्तमा हुन्न। अब कुनै अर्को विकल्पै भएन, छिन्नभिन्न भयो, सबै कुरा भयो, सम्हाल्न पऱ्यो भनेदेखि एमालेसित सहकार्य हुन्न, ढोका बन्द भयो भन्ने कुरा त होइन, राजनीतिमा त्यस्तो हुन्न। अहिले हाम्रो प्राथमिकता गठबन्धन छ, भोलि एमालेसित पनि हुन सक्ला। तर प्रचण्डले या हाम्रो पार्टीले प्रधानमन्त्रीको नेतृत्व लिने शर्तमा हामी चाहिँ नै एमालेसित जान्नु, प्रधानमन्त्रीकै लागि एमालेसँग अहिले सहकार्य हुँदैन, यो कुरा क्लियर हो होइन त? बिल्कुल क्लियर हो। भोलि यही स्थिति आयो भने नि, आयो भने त तपाईँ र म बसेर फेरि कुरा गरौँला, यही त छौँ हामी। तर त्यो हुँदैन भन्ने एउटा एउटा तबकामा चाहिँ अब नयाँ ढङ्गले रिभ्यू गरौँ, कतै हामी वामपन्थी वामपन्थीका बिचमा लफडा भएर पो अर्को शक्तिले खेलिरहेछ कि भन्ने तपाईँहरूकै पार्टीभित्र महासचिवले पनि गाउँ त्यो खालको कुरा गर्नुभयो, अरू कतिपय नेताहरूले पनि एमालेसँगको सहकारीलाई नकार्न सकिन्न त्यो ढङ्गले पनि सोच्नुपर्छ भन्ने खालका कुराहरू पनि आइरहेछन्। यसलाई कम्प्लिटली हामी निषेधमै छौँ पनि भन्ने अर्थ त नलाग्ला नि, यसो माओवादीभित्र पनि त्यो मत सुरु भयो क्या? त्यो पनि मैले भने, मैले त भने मलाई चाहिने आउने फोनमा बिहानमा मलाई धेरै फोन आउँछन्, आधा आधी चाहिने एमालेभित्रका फोन आउँछन्, व्यक्तिगत साथीहरू पनि छन् नि, घनिष्ठ साथीहरू, उनीहरूले चाहिँ नि वामपन्थी बनाऊ भन्ने कुरा चाहिँमा सदा सहायतापूर्ण किसिमले भित्री हृदयदेखि नै, त्यो भएर उनीहरूले मन्त्री पाउने पनि होइनन्, केही पाउने पनि होइन, एक खालको त्यो भावना त जबरजस्त छ। र म पनि के कुरामा कन्भिन्स छु भने दीर्घकालीन रूपले नेपालका वामपन्थीहरूलाई एक ठाउँमा लिएर जुनले हामीले संविधानमा समाजवाद देखेका छौँ त्यसको जग के हो, प्रस्थान बिन्दु के हो भन्ने ठाउँसम्म पुर्याउनुको निम्ति त्यो जरुरी छ, त्यो एउटा बाटो। तर हिजोको दिनमा जे घटना घटे, हामीले इमान्दारी साथ जुन पार्टी एकता गऱ्यौँ, ढाई ढाई वर्षको प्रधानमन्त्री कार्यलाई पनि पाँचै वर्ष चलाउनुहोस् भनेर पनि हामीले छोड्यौँ, त्यो गर्दाखेरि पनि हामीले पार्टी सम्हाल्न नसकेको, पार्टी विभाजन विखण्डनमा गएको, र त्यसपछि चाहिने पार्टीको मुख्य नेता नै चाहिने पक्षगमनतिर, कहीँ न कहीँ पछाडितिर फर्काउनेतिर, संविधानभन्दा आफूलाई माथि ठान्नेतिर जानुभयो केपी ओली, कमरेड केपी ओली, त्यसले जुन कटुता पैदा गर्यो त्यसले गर्दाखेरि अहिले तत्काल चाहिँ व्यावहारिक रूपले सहज र सजिलो छैन। दीर्घकालीन रूपले जरुरी छ, तर अहिले चाहिँ यो गठबन्धन नै जरुरी छ शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन र जनतालाई चाहिँ परिवर्तनको। त्यसो यसलाई बिट मार्दै गर्दा यो निष्कर्ष निकालौँ, सके आफै नेतृत्व लिएर गठबन्धनको निरन्तरता हो तपाईँहरूले चाहेको, नहुँदाखेरि पनि बरु काङ्ग्रेसले नै नेतृत्व गरोस्,
नयाँ ढङ्गको समीकरण गर्ने एमालेसँग मिल्ने भन्ने कुरा चाहिँ अहिले हुन सक्दैन, त्यो गर्न हुँदैन भन्ने नै हो अहिले तपाईँको लाइन त्यही नै हो नि त। गठबन्धन भित्रैबाट जानियो र गठबन्धनमा काङ्ग्रेसका साथीहरूले नयाँ पुराना जो जो दावेदार साथीहरू हुनुहुन्छ उहाँहरू सबैले पनि के हेर्नुपर्छ भने योग्यता क्षमता आन्दोलनको इतिहास सबै कुरा हेर्नुपर्छ, साइज मात्रै सबै कुरा होइन। हिजो चाहिने हामीले बोकेर तपाईँलाई चाहिने आशै नगरेको काङ्ग्रेसलाई सरकारमा ल्याएकै हो, यो कुरा तपाईँले ढाँटेर मैले ढाँटेर या मैले बनावटी कुरा गरेर कुरा होइन, गुण पनि छोडिदिनुहोस्। एक चान्स प्रचण्डलाई प्रयोग गरेर हेरौँ, किनभने मैले तपाईँले बिट मार्ने भन्नु, मैले अन्तिम कुरा के भन्नु भने गएको करिब 16-17 वर्षमा माओवादीले प्रचण्डले चाहिने सरकार चलाएको दुईपल्ट गरेर 9 महिना, बाबुरामजीको पनि त्यसमा जोड दिनुहुन्छ भने सम्भवतः 27 महिना, 17 वर्षमा माओवादीले सरकार चलाएको 27 महिना या 18 महिना, सारा काम भएन भनेर दोषभरि माओवादीको थाप्लोमा तपाईँ थोपर्नुहुन्छ, गाली गलौज गर्नुहुन्छ, माओवादी सिद्धियो भन्नुहुन्छ, भन्नुहोस्। हामीलाई आपत्ति छैन, माओवादी त्यति शैलीहरू सिद्धिन्न, माओवादी सिद्ध्याउने उपाय त हामीसित छ, तपाईँले समाजको विभेद अन्याय अत्याचार यो सबै मेटाइदिनुहोस्, माओवादी आफै सिद्धिन्छ, विश्वमा कम्युनिस्ट पार्टी नै सिद्धिन्छ। कम्युनिस्ट पार्टीको उद्देश्य के हो भन्दाखेरि राज्य सत्ता सिद्ध्याउने र कम्युनिस्ट पार्टी सिद्ध्याउने, अरू सबैलाई पनि सिद्ध्याउने र मान्छेलाई मान्छे मात्रै भएर, न काङ्ग्रेस न कम्युनिस्ट न केही, मान्छे मात्रै भएर बाँच्ने चाहिने मानवीय समाज निर्माण गर्नु कम्युनिस्टहरूको दायित्व हो। त्यस कारण त्यो मेथड त हामीले सिकाउँछौँ, तर पनि निष्कर्षमा के छ भन्दाखेरि हामीले अहिले काङ्ग्रेसका साथीहरूलाई भन्ने के हो भने योग्यता क्षमता इतिहास सबै कुरा हेरेर एकचोटि चाहिने प्रचण्डलाई प्रधानमन्त्री बनाएर जाउँ, 2-3 वर्ष कति हुन्छ सकिन्छ भने 5 वर्ष दिएर जाउँ, सबैले सहयोग गरौँ, नेपाली जनतामा जुन जीवन बदल लिएन भन्ने जुन गुनासो छ, आक्रोश छ, पीर छ, छटपटार छ, त्यसलाई चाहिने सम्बोधन गरेर देश चाहिने अब यो बाटोबाट अगाडि जान्छ भन्ने चाहिने क्लियर तस्विर पेस गर्ने ठाउँमा हामी पुग्छौँ। हस्, महत्त्वपूर्ण समय दिनुभयो, यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस् ल, मेरो पनि आफ्नो कुरा राख्न दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँहरूको उत्तरोत्तर प्रगति हुँदै जाओस्, भएको पनि छ, यो हुँदै जाओस् भन्ने कामना।